कैलाली जिल्ला स्थित पूर्व पश्चिम राजमार्ग छेवैको एउटा झुरुप्प बस्ती। बस्तीमा बस्छन् वादी समुदाय। नौला मान्छेसँग हत्तपत्त नखुल्ने यहाँका महिलाहरूले आफ्ना जीवनका अँध्यारा कथाहरू हामीलाई अँध्यारो कोठाभित्रै बसेर सुनाए। चौध पन्ध्र वर्षको कलिलो उमेर, महिनावारी समेत भएको थिएन, उनको जीवनको अँध्यारो अध्याय त्यहीँबाट सुरु भयो। त्यसपछिका 40 वर्षमा उनले के मात्रै भोगिनन्। चरम गरिबी, अभाव, असह्य पीडा, विभेद, उत्तिकै घृणा अनि प्रेम पनि। पहिलो दिनको त लोग्ने मान्छे देखेर त भाग्न मन लाग्छ। पहिलो दिन त गाह्रै हो नि त। पैसामा आइसकेपछि पैसा दिए, पैसा दिइसकेपछि स्थिति एकदमै खतम थियो हाम्रो। अब आमा बिमारी, बुवा बिमारी, स्थिति एकदमै खतम हुँदाखेरि उसले पैसा दियो। पैसा दिइसकेपछि ल उपचार गराऊ, तिम्रो बाबुआमालाई उपचार गरा भनेर भने, अनि मैसँग एक रात सुत्नु, मैसँग सुतेपछि त्यो पैसा कटिहाल्छ भनेर, हुन्छ भनेर तब त्यहीसँग गया। हिँड्नै सकिँदैन, रगतको तालीमा बसियो, खुनको तालीमा हिँड्नै सक, एक हप्तासम्म हिँड्न। पहिला जमाना, अहिलेको त छैन। हाम्रो त पहिला जमानामा त कति गाह्रो हुन्छ, चा डरले त पिसाबै गर्ने मन नलाग्ने कि, त्यस्तो खुनका तालीमा बस्नु पर्ने। हाम्रो पाला नाचगान भएन बाबु, हामी नाच्दै जानेनौँ। हामी त यही काममा भर्ती भइकौँ बाबु, दिनभरि लाइन लगाउनु पर्ने 20 रुपियाँले। दिनभरि कन्डम नलाउने, दिनभरि गन्दा फोहोर, त्यही काम गर्नुपर्ने। बिहा साँझ शुद्धि बेला कपडा बदलेर सुत्नुपर्ने। यत्र सुन्निन्झ्याल चाक, यत्र सुन्निन्थ्यो हाम्रा, यत्र लोला भइकन पिसाब गर्ने। आमाहरूले त्यो उसको सालको पातमा तेल लगाएर हाम्रा सेकिदिन्थे। यत्र हुन्थ्यो लोला, हिन्दीखेर यस्तै हाम्रो पालामा। अब त त्यस्तो छैन, अब केटीहरूले त कन्डम लगाउँछन्, मन परेसँग जान्छन्, मन नपरेसँग जाँदैनन्। सो इच्छाले गर्छन्। तपाईँहरूले चाहिँ जान्न भन्न मिल्थेन त्यो बेला? हामीलाई पैसा लोभ लाग्थ्यो त, जान्न भन्ने, किनभने भोलि रासन किनेर 10 जनाको फौज हुन्छ, किनेर खुवाउनु पर्ने होइन। भोलि बिमारी भए दबाई गर्नुपर्छ भने, आइस आइहाल्यो भने दुखे पनि भोलि काम लाग्ने पैसा हो भनेर त्यसरी जान्थ्यौँ क्या। 18 दिनको सुत्केरीले पनि हामीले पेसा गरेको। सुत्केरी 18 दिनको सुत्केरी कस्तो हुन्छ? कुन छोरा जन्मिँदा कि छोरी जन्मिँदाखेरि त्यसरी? पहिला होइन, हाम्रो पुर्खा पनि गरिब थियो, केही हुँदैन थियो। जस्तै बाउ बाजेहरूले मादल बनाउने, बस्ने पहाडमा जाने, पहाडमा मजुरी धजुरी गरेर त बाउ बाजेले पाले। राम्रो राम्रो देख्थे केटी, बादीको छोरी बहिनी राम्रा थिए, ठकुरीहरूका छोराहरू। अब जिमदारहरूका छोराले भोग मरेपछि एक दुई कट्ठा चामल दिए, 2-4 सौ रुपियाँ लौ भने चाहिँ मान्छेको लालच हुन्छ। त्यो आज आयो भोलि आयो, मद्दत दियो आज दियो भोलि दियो, त्यस्तै बाबामालाई हेरिदियो, दुःख सुख हेरिदियो, भयो त छोरी बिग्रिने भइहाल्यो। त्यही कारण त छोरी बिग्रेका हो त, अनि बिग्रियो अनि पेसा भयो। त्यहाँदेखिबाट पेसा सुरु भयो, धक्कम धैया अब गर, जस्तोसँग पनि गर्ने गरिरह। शरीर पनि बेचेका हौँ क्या, हामी कन्याकर होइन बाबु। हामी पनि उहाँ दार के भन्ने ठाउँ हो त्यो, देउकीहरू भन्थे नि, उनीहरूको कहिल्यै विवाह नहुनेवाला हो, त्यस्तै हो हाम्रो पनि। कहिले हाम्रो विवाह हुँदैन, ठुलो जातको आउँछ, हामीसँग मोजमस्ती गर्छ भने, हाम्रो शरीरसँग माया गर्यो, उसले बालबच्चा जन्माएर ऊ हिँड्छ फर्केर, हामीले तेरो बच्चा भनेर भन्न सक्दैन। सबै हाम्रो कोहीको बिहा भएको छैन, हामी पेसा गरेर जन्माएका बच्चा कसैका छैन, बिना बाउका बच्चा बदा भएन। सिधुरै नहालेर कुमारी आमा भएर जन्मायौँ हामीले। बरे बरे छोराछोरी यात्रा यात्रा भया, पाखुरा यात्रा भया। त्यही त भन्छ नि मान्छेले, जङ्गलमा जसले पनि गाडी, अहिले तपाईँले पिसाब लाग्यो भने गाडी रोकेर पिसाब गर्नुहुन्छ। जङ्गलमा कतिजनाले पिसाब गर्यो, कतिजना कतिजना आयो, कतिजना हामीसँग आयो त हामीले कसरी भन्न सक्छौँ। कतिवटा बच्चा छ मेरो? जेठो छोराको एउटा छोरी र छोरा छ, कान्छो छोराको एउटा छोरी मात्रै छ, नातिनी यत्र यत्र पढ्छन् स्कुल। पहिला हामीले दुःख पायौँ, अब हामी त्यही पेसाबाट जन्मियो, अब हामीलाई त साह्रै मन दुख्यो नि। त्यही भएर ती बच्चाहरूलाई हामीले स्कुल बोर्डिङ हालेका छौँ, पढ्छन्। कोही एलकेजीमा छन्, कोही एकमा छन्। दिन रात यौन कर्म गरेरै उनले आफ्नो जवानी बिताइन्। बिहे गर्ने रहर, घरजम गर्ने रहर, जीवनभर एउटै मान्छेसँग सम्बन्ध बनाउने रहर,
आफ्ना दुई छोरा र एक छोरीलाई बाबु चिनाउने रहर रहर त कति थिए कति, तर विकल्प एउटै थियो, यौन कर्म। उनको शरीरसँग प्रेम गर्नेहरू कति कति, तर उनलाई प्रेम गर्ने कोही न कोही। दुईवटा छोरा एउटा छोरी भन्नुभयो, सबैको अलग अलग बुवा हो कि एउटै हो त? अलग अलग एउटै गाउँ त ऊ आयो ऊ गयो ऊ आयो। पहिला जमाना, हाम्रो जमानामा त कन्डमको प्रयोगकै थिएन, बिना कन्डम। अहिले त कन्डम छ, बच्चै जन्माउँदैन। अहिले त हाम्रो जमानामा दिनभरिमा 10-20 आउँथ्यो, दिनभरिमा 10-20 आउने, 15-20 रुपियाँ त्यस्तो रेट थियो हाम्रो रेट। पहिला 20 रुपियाँ रेट थियो, अहिले त 5,000-10,000 पनि छ नि। मोडलवालीले झन् 50,000 लिन्छ नि बिचारी, उनी जस्तै होटलवालीले। बिहा गर्न मन लागेन तपाईँलाई? लाग्यो, परिवारको देखेर अनि बाबु आमा दिदी बहिनी सानो सानो भाइहरू टुरा भाइहरू कहाँ जान् कहाँ बस्नन् भनेर त्यही छोरीको मन कमल हुन्छ नि त। बिहा गरौँ भन्न आउनेहरू पनि हुन्थे? ए भन्थे, बादीको चेली कसले लिन्छ र? लिँदैन नि। पहिला त कस्तो जातभात थियो, पानी नलगाम पानी छुन दिँदैन थियो, टाढोबाट पानी हालिदिन्थे खान्थ्यौँ भने चाहिँ बादीको चेली बिहा गर्न दिन्थ्यो र। त्यो जुन केटालाई माया मानेर बिहा गर्छु भन्थ्यो भने यो नेपाल छोडेर भाग्नु पर्थ्यो बिचरा, आफ्नो समाज छोड्ने, परिवार छोड्नुपर्ने, आफ्नो देउता छोड्नुपर्ने हुन्थ्यो होला। त्यतिको अछुत थियो के, अहिले बल्किन जातभात त्यति खास मानेको छैन। धेरैजना दिदीबहिनी हाम्रो यस्तो पेसा गर्ने दिदीबहिनीहरू पूर्वैतिर बिहा गरेर गएको छन्, थाहा पाउँदैन, जात चिन्दैन क्या, सब उतै गएर बिहा गरेर छोराछोरी जन्माएर घर जम गरेर बसेका। बिहा त गर्नु भएन कोहीसँग, तर माया प्रेम कोहीसँग भयो? भयो भयो, माया प्रेम त त्यही त, महिलामा मन कौलो हुन्छ, उसलाईदेखि माया मने लिन्छ क्या लिँदो, उसलाईदेखि माया मने उसले कहाँ लिने, त्यस्तै हो, कोही कसैलाई लिँदैन बाबु। कोसँग बस्यो माया प्रेम चाहिँ? आफ्नै मान्छे, आइराख्ने मान्छेले, ग्राहकहरू। त्यो अरू पैसा दिएले 5 सुत्थ्यो, पैसा दिने मान्छेले 5 दारू खाएर असुल गर्थ्यो, जसले आफूलाई मन पराउँथ्यो त्यसले चाहिँ अब त्यस्तो गलत दृष्टिले नहेर्ने, दुःख परेको बेला सहयोग गर्थ्यो, त्यसलाई सम्पर्क राख्ने भनेको सोचै हुँदैन थियो। अनि त्यतिर म मन जान्थेँ क्या, दिनभरि दारू खाएका, बदमास, गालामा हान्ने, आङ्गो कपडा चिथोर्ने, त्यस्तोसँग दिनभरि हामीले त्यो काम गर्थ्यौँ। जो आफूलाई मन पराउँथ्यो त्यो बेला न त्यो मान्छेले न यस्तो गर भन्ने, न उस्तो गर भन्ने, दारू खाने, न नराम्रो शब्द बोल्ने, त्यस्तो हुन्थ्यो र त्यो कारणले उसलाई चाहिँ मन पर्थ्यो। अनि त्यो मन पर्ने मान्छे आउँछ त्यस्तो व्यवहार गर्दैन भन्ने, राम्रो व्यवहार गर्छ यसले, मान्छेको जस्तै व्यवहार गर्छ भनेर माया लाग्यो। मान्छेको जस्तो व्यवहार गर्ने मान्छे नै आउँथेन, कस्तो छ कस्तो नानी, दारू खाने, यहाँ त 10,000 दारू खाएर होटलमा खाएर आउनु नि केटीसँग, 4 बिचारी केटीहरूलाई अपरेसन गरेर पसिनेल भएर कोही रोएर बाहिर निक्लिन्छन्। त्यस्तो मान्छे राक्षसहरू आउँछ, लोग्ने मान्छेहरू त्यस्ता राक्षस हुन्छन्, बोलेपछि पिर्छन् कि भन्ने डर हुन्थ्यो ठुलो जातको मान्छेले। तिनजना छोरा छोरी भन्नु भने होइन, उनीहरूको बुवाहरू कहिले कहिले आउनुहुन्छ? है भाग्छन्, अहिले त आउँदैन, थाहा छ उनीहरूलाई मेरो बच्चा हो भनेर, कहिले फर्केर आएनन् बच्चा? कहिले नै, साना हुन्छ, 1-1.5 बच्चा हुँदा अथवा पेटमा हुँदा आए, भेटे ऊ गरे, जब बच्चा जन्मियो भने त बदनाम भयो, थाहा हुन्छ भने भाग्छन् फर्केर आउनु। त्यो त बच्चा जन्माउनु थियो त, जन्माएर पो उनी भागे, आफ्नो बिहा गरेर छोराछोरी नाति नातिन भाइ बुढा भइसक्यो त कहाँ फर्केर आउने भयो त, यो संसार स्वार्थी छ के आउला, मेरो होइन बदेनी, कोसँग गएको मलाई बदनाम गर्ने भनेर भन्छ, त्यस्तो भन्छ, कस्तो पिर छ, कति पिर छ, कति पिर। अहिले चाहिँ कति जतिले यो काम गर्नुहुन्छ यहाँ गाउँमा? छन् पुरै घरमा, होल टोटल छन्, होल टोटल 20 होलान्, कोही इन्डिया छन्। इन्डियामा चाहिँ कस्तो ठाउँमा गर्ने हो? त्यही होटलमा जान्छन्, के भन्छ, 17-10 40,000-50,000 भाडा हुन्छ बेसीले, काम सक्नेले गर्छन् नसक सक्दैनन्। हामी त त्यस्तामा हाम्रो त लाटो जमाना थियो 20 लिने जमाना, हामी त्यो सकेन। आजकल उनको उमेरले मात्रै होइन पहिरनले पनि रङ फेरेको छ, जवानी गइगयो, यस्तो डापरिगयो। पहिला ग्राहक आएन, मैले पेसा गर्न पाइनँ, पैसा पाइनँ भने टेन्सन थियो, अब बुढेसकाल लाग्यो, अब पसलमा कहीँ के गरेर बिक्ला, रासन कहाँबाट खाने होला, बच्चाको फिस कहाँबाट तिर्ने हो भने त्यता टेन्सन के, मान्छे नमरेसम्म टेन्सन दूर हुने रहन्छ। पसल थाप्नु भएको छ? अनि सुकेटी बनाएर बेच्छौँ, दारू बेच्छौँ, कोही खाना खोज्यो भने तुरुन्त खाना बनाएर खुवाउँछौँ। तपाईँका पूर्वदेखि पश्चिम तलका
भने त गाडी रोकेर आउँछन्, खान्नन् पहिला केटीहरू चाहिँ यसरी, पछि खान्छन् बड्डा बड्डा 60 वर्ष 50 वर्ष हात त त्यस्तो आउँछ, भगवान् कसम त्यस्तो मान्छे आउँछ। तिनीले त अझ भर्खर कि तिनी बड्डा खोज्छन्, 14 वर्ष 15 वर्ष कि भर्खरी खोज्छन् बड्डाले नातिनी जस्तीलाई। केटाहरूले पर्क्यो भने बुढीखारी गइजनन् बिचरा, गएर यिनीको गुजारा चलाम भन्नन्। ती 60 वर्ष बुढा त सिपानी यत्र खोज्छन् काठमा हाल्ने, त्यस्ता हुन्छ। अब छुट्टियो, अब राम्रो भयो, आनन्दले खाना राति सुते बेला पनि यस्तै गरी कुइनाले खोज्यो, म त कुइनाले हानी फकफकाउनु बनाइदिन्थे राति नाइट बसे बेला। पैसा हाम्रो जमाना नाइट बसेको 500 दिन्थे, 200 दिन, रातभरि सुत्न नदिने, त्यस्ता पनि चलाएका चलाए चलाएका चलाए गर्ने। अहिले श्रीमान श्रीमतीको चित्त नबुझेर मन मिल्यो भने सल्लाह गरेर मात्रै हुने कुरा हो त्यो त, जे रातभरि कोट्याएर नै कुहिनाले हानेर पैसा दिएको हुन्थ्यो, हामीलाई पैसाले किन्थ्यो अनि त्यही भयो। अर्को दिन यो गाहक नआउला भन्ने लाग्ने, अनि भारत गएर चाहिँ पेसा गर्ने किन, उमेरै गएको थियो पेसा के गर, अब हामीलाई कसले पुग्छ र हुँदैन, पेसा हुँदैन। अब बुढेसकाल लाग्यो बाबु, जवानीमा भारततिर गए, जवानी यस्तो थाहा पाएको भारतमा पैसा मिल्छ भने अब जवानीमा त भारतमा गएर छाप्दिने। अब यो उमेरमा हामीलाई त कोही कुत्ताले त्यसै आइज भने आउँदैन, छोराहरूको इज्जत सानसाना थिएर जो गरे गरे थाहा पाउने भयो नि, जेठो छोरो थाहा पाउने, उसको क्याम्पसमा साथीहरू हुने सबै हुने, अनि त्यो छोरे डर लाग्थ्यो छोराले थाहा पाउला भनेर, तपाईँलाई भोलि हेला गर्छन् भनेर। अब सबै यो पहिरन फेसन सबै चिज बद्लियो, क्रिम लाउन छोडियो, लाली लाउन छोडे, सबै चिज छोड्यो, साधारण अब मेक्सीहरू लाएर हेर्नु नै यस्तो भएर बस्नुपर्छ, कतै झन्ला भने कपाल सपाल खोल्यो भने लाली वाली लगाउने भने चाहिँ किन यस्तो लगाएको भन्छन् छोराहरू, एक के हुन्छ त बाबुले ओठ फुटिया छ गरेर पनि बचिया छ। पहिला चाहिँ लाउनुहुन्थ्यो, पहिला त लाउने गाजल क्रिम पाउडर लाउने यताउता लाउने लिपस्टिक लाएर हिँड्थे, खतम हो यस्तै हो क्या के भन्नु, गाह्रो। छोरीको जात भनेको त काँचो माटाको भाँडा जस्तै हो क्या, एकचोटि फुट्यो भने फुटिहाल्यो, फेरि जोड्न मिल्दैन, छोरीको जात त्यस्तो हुन्छ बाबु। तर यहाँ त कति नानीहरू पढि पनि रहेको रहेछ अहिले त, सबै अब पेसा बिस्तारै छोड्दै जाने पनि छ कि पढ्दैछ, धेरैजना सुधेर त हामीले भन्छौँ यस्तो धन्य होइन भने पढ्छन् बच्चीहरू पनि, कस्तो लाग्छ एकदम राम्रो लाग्छ बाबु। त्यस्तो देखे त हाम्रो पनि छोरीहरू डाक्टर भएको, वकिल भएको, राम्रो मान्छे भएको, पोस्ट भएको त हामीलाई कति खुसी लाग्छ नि। तर अहिले पनि 40 वर्ष अघि उनले भोगेको नियतिमै बाँचिरहेका छन् यो बस्तीका भर्खरका कतिपय केटीहरू। आफ्नो शरीरको साथमा खेलवाड गरेर गर्नुपर्छ होइन, के गर्ने यति भन्दा के भन्ने, त्यति गर्दा पनि अब हाँसेका छौँ बोलेका छौँ होइन, हाँसौँ त हाँस्नै पऱ्यो मुखो होइन, कतै जाने बेला जानै पऱ्यो, कतै जा योभन्दा यो गाउँभन्दा टाढा गए पनि मान्छेले गिजाएर हेर्छन्, राम्रो नजरले हेर्दैन होइन, त्यो पेसा नगरे हुँदैन त रहरले होइन नि त, हामीलाई पनि त कहिले कहिले आफ्नो बालबच्चा छोडेर रातिको बेलामा केही गर्दाखेरि त हाम्रो पनि त आँखाबाट आउँछ आउँछ आउँदा होला नि त, पढेका पनि छैनौँ लेखेका पनि छैनौँ, कहीँ गएर ऊ गरौँ भनेर कलमसम्म त आफ्नो नामै त लेख्न आउँदैन। छोरी भइहाल्यो, छोरीलाई लगेर कसले लग्ने, कसले बिहा गर्ने हो, अर्कोले बिहे गरे पनि आफ्नो आफ्नो बच्चा भइसक्यो पनि त्यो बच्चालाई आफ्नै हुँदैन होइन, अलिकति उता सरेर जा भने पनि आफ्नै मन दुख्ने, आमैको मन दुख्ने, जताबाट हामी नै पिसिनु पर्छ भने के फाइदा फेरि बिहे गरेर पनि, अनि हामीलाई पनि त्यो पेसा अप्नाउनु केही ऊ छैन त। रडले थोरै गरेको, हामीलाई झन् रुने मन लाग्छ यस्तो गराएको भएपछि, त्यस्तो हुन्छ, कोही पिएको हुन्छ, कोही नपिएको हुन्छ, कोही पिएले हान्छन् पनि कुट्छन् पनि, अर्कालाई बुझाउने मन आफै किन रुन्छ। अब यो ठाउँमा त भनौँ भने दारू नखाउँदा कसैको हिम्मत पनि बढ्दैन है, यो ठाउँमा आउनु है होइन, दारू खाएको हुन्छन्, अब हामीले रक्सी खानुभएको छ हजुर भनेपछि त उसलाई पनि खराब लाग्छ, ऊ त पैसा रिटर्न लगेर गइहाल्छ त के गर्ने त, उसको जाँडको गन्डा पनि सुँग्नै पऱ्यो, उसका जुत्ता गन्डा पनि सुँग्नै पऱ्यो हो कि, सही कुरा हो यसमा, क्या पात्र भयो कि भयो कि, यसमा लाज मान्ने क्या कुरा छ। कहिले छोरीसँग राति सुतेपछि रमाइलो लाग्छ होइन, छोरी काखमा हुन्छ, आफू पनि हुन्छु, कस्तो लाग्छ कि मेरो पनि बुढा भइदिएको भए
होइन मनमा लाग्छ क्या, मेरो पनि बुढा भइदिएको बस्ने थिएँ, ऊ गर्ने थिएँ भन्दाखेरि अब पछि भए फेरि कस्तो लाग्छ, मनमा ठिकै छ, जो पनि भयो राम्रै भयो होइन, आफ्नो छोरी छ साथमा, छोरीलाई पढाइ लेखाइ गरेर ठुलो बनाएर त्यही नै मेरो त्यो छोरीले नै नाम रोसन गर्छ होइन। राम्रो पढ्छ छोरी? अँ राम्रो पढ्छ। तपाईँको छोरी पनि राम्रो पढ्छ? एउटै स्कुलमा पढ्छ नि, यहाँनिरको स्कुलमा, नाम पनि थाहा छैन मलाई, त पर्या भया थाहा हुनु नाम पनि। ग्राहक पनि यहीँ आउने हो कि तपाईँहरू बाहिर जानुहुन्छ के हुन्छ? कहिले बाहिर पनि गइन्छ होइन, अब यहाँ त अब उस्तर त हुन्न, अब उस्तरी आउँदैन, बाहिरै जाँदै पर्छ। त हाम्रो गाउँमा पहिल्यैदेखि चलिरहेको हो नि त यस्तो काम, अरू दिदीबहिनीले पनि अरू दिदीबहिनीले पनि गर्नुहुन्छ होइन। अनि त्यस्तै गर्दाखेरि आएँ होइन, पहिला सुरुमा बसेँ यहाँ, अनि उस एकजनाले मन परायो मलाई होइन, अनि मलाई कस्तो अर्कै लाग्यो, अनि पछि उसले लगेर गयो होइन। अब के गर्नु, बाध्यता छैन, छोरीलाई पाल्नु पनि छ भन्ने गरी गएको थिएँ, अनि फेरि बिहानै आइहालेँ 7 बजे। यस्तो सोचेँ कि उताबाट आउँदाखेरि पनि तेरो आँखामा चाहिँ आँसु नै रुक्रा रोले बेबी न, उताबाट आउँदाखेरि पनि मनमा लाग्यो किन गाउँला म होइन, बरु के गरेर पनि खान सक्थ्यो होला भन्ने लाग्यो। पछि त मनमा कस्तो लाग्यो, पछि अब आज नगरे नि भोलि गर्नै पर्ने होइन, आफ्नो छोरीको लागि पनि गर्नै पर्ने भनेर पछि मनमा ढुङ्गा राखेर पनि गरेँ। त्यहाँबाट पछि खेरि केही लागेन, मनमा पीडा त हुन्छ होइन, मैले कतिचोटि सोचेँ पनि नजाम नजाम जस्तो लाग्यो, अनि फेरि पैसाको लागि जानै पर्यो, समस्या पनि थियो होइन, छोरी पनि बिमार थिएँ, केही नै आफूले पनि त खान पऱ्यो होइन। यसमा के रोज हाँस्दा हाँस्दै रोइजान्छ अब यो न हाँस्न, कस्तो हाँसेँ मलाई पत्री सोच्छ यस्तो हाँसे, अब यहीसँग लगाउ इन्टरभ्यू, अब हेरिदिनु छ आफ्नो दे, अब जिन्दगीको इन्टरभ्यू, तपाईँले कहिले बसेँ भाइ के खानुभएको? यसमा सुपारीको दाना आउँछ होइन, तमाखु हुन्छ, अलिकति केमिकल मिक्स हुन्छ। धेरैजनाले खाइरहेको देख्छु म यहाँ, चपाइरहेको देख्छु, चबाइरहेको छु, यसले चबाइ छ मुखमा छ तपाईँको पनि, अब यसँग लग्नु, यसको जिन्दगीको बारेमा सोध्नु। अब अनि कहाँ कहाँ पुग्नु भएको छ त ग्राहकसँग? म त गएको छु धनगढी, गएको छु होइन, गोदावरी पनि गएको छु, तपाईँको नेपालगञ्ज पनि गएको छु, टिकापुर गएको छु, ठाकुर ठाकुरद्वारा गएको छु, यहीँ लिन आउँछ को हुन्छ खास लिन आउने मान्छे चाहिँ? ग्राहक नै हुन्छ, आफूले लगेर लग्न आउँछ, उसलाई थाहा छ नि त यहाँ पाइन्छ भनेर हेर्छ, अनि मन परेर लग्छ, ठाउँ ठाउँ घर घर हेर्दै आउँछ मान्छे? नै नै त्यसरी आउँदैन, होटलमा बस्छ होइन, अब यही छ नि, सानो सानो कटेज जस्तो छ नि त अहिले, हजुरले देख्नुभयो होला त्यहीँनिर, त्यही हो। काठमाडौँ जानु भएको छ? म कहिल्यै गएको छुइनँ, जाने धेरै तमन्ना छ काठमाडौँ। ठुलो ठुलो जातकोले होइन हामीलाई लगेर नजाने होइन, अनि उनले बिहे गरेर भनौँ, उनले त आउने मात्रै होइन, मनोरञ्जन गरेर जाने हो, न उनले हामीलाई लग्ने, न हामी जानै चाहे पनि उनले हामीलाई लग्ने, यहाँ यहाँ आउँजेल मात्रै मतलब होइन, कहिले टाढा देखे पनि होइन, हामीसँग बोल्दा पनि बोल्दैन, हामी नदेखे पनि नदेखे जस्तै गर्छन्, त्यो ग्राहक बनेर आएको मान्छे त्यस्तो हुन्छ। अब बाहुन छेत्री ढोली दुम काम सब आउँछ, कमारा कविना हमारा सब आउँछन्। तँलाई कस्तो लाग्यो? रोइ जाने मन लाग्थेन, लेकिन अब बच्चालाई देख्दाखेरि फेरि गएँ, अब पैसा कमाउनु पऱ्यो छोरीको लागि, दुध नआउने, सेम कहानी हो क्या, मैले भने नि त्यही कहानी हो, यसको मेरो जिन्दगी कहानीमा केही फरक छैन, सेम छ। तपाईँ आएँ आउँदाखेरि अब रोएँ, घरमा आएर बच्चालाई देख्दाखेरि के गर्ने, थोरा बहुत ज्या बढा खाएँ। उनीहरू सितिमिति खोल्दैनन् किनकि यौन पेसा गर्न सरकारले अनुमति दिँदैन, यस्ता कहाली लाग्दा दुर्घटनाका व्यथा सुनाउँदा पनि उनीहरू घरिघरि हाँसिरहन्छन्, मानौ यहाँ रुन पनि बन्दै छ। त्यो सबै यहाँ 100 एक 2% मात्रै होला होइन राम्रो आउने, र बाँकी सब त्यस्तै हो, ड्याप भएर आउँछन्। कुन उमेरको मान्छेहरू आउँछन्? 30-35 वर्ष पनि आउँछन्, त्यतिको आउँदैन नि भन्न जान्दैन, यस्तो क्या उमेर हेरेर, कोही 60-65 वर्षको पनि आउँछ होइन, बुढो पनि आउँछन् होइन, अब भनौँ कोही आउँदाखेरि त कोही त
16-17 सालको बच्चा पनि आउँछन् होइन, नआउने भन्नु छैन, आउँछन् होइन, हामी डाँटेर पठाउँछौँ, हामीलाई पनि ऊ लाग्छ होइन, मेरो भाइ जस्तो किन एउटा कोही त अपाइज पनि आउँछन्, एउटा बैशाखीमा टेकेर नानी हेन्डी गाउँ क्या हो, एउटा त हातै नभएको घरसिएर आएको मान्छे यहीसँग बस्या हो त्यस्तो हुन्छ क्या जिन्दगी भनेको पनि यति होइन, अब कुरा भने गरौँ भने पनि जे गरौँ भने पनि यति हो, अब हजुरसँग त हजुर हुनुभयो र यति इन्टरभ्यू दिउँ होइन, नत्र बाँकी हामी भगवान् कसम हामी कसैलाई इन्टरभ्यू दिन जानु, तपाईँले पहिला पहिला अरूहरूले पनि यही काम गरेको देखेर सिक्नुभयो त्यस्तै हाम्रो मतलब भनौँ नि अहिले हामी 25 सालको उमेर छ होइन, अब पहिला दिदीबहिनी गर्नु दिदीबहिनीहरूको भनौँ भने अहिले भनौँ भने 40-45-50 वर्षको पुग्दै हुनुहुन्छ उहाँहरू होइन, अब हामी पनि भनौँ नि 10-15 सालको त हामी पनि 40-50 पुगिहाल्छौँ, पछि त्यही स्थितिमा छोरीलाई ल्याउनु पर्छ किन, तब हुन्छौँ राति रोएर के गर्ने, सानो छोरी छ भोलिको दिनमा त मेरो छोरीलाई पनि हात हालिदिन्छ नि कसैले लिएर आएको जस्तो होइन, कोही त खाएको पिएको हुन्छ हात हालिदियो भने के गर्नु, त्यसलाई मारौँला पिटौँला अरू के गरौँला, छोरीलाई थाहा छ नै, मेरो छोरीलाई थाहा छैन, अब कहाँ थाहा होला 8 वर्षको छ उसलाई थाहा हुन्छ, सिर्फ टबला मात्रै दुताउँछ नि, कहिले कहिले 10-20 रुपियाँ दिएँ भने खाएँ भइहाल्यो त्यति त्यसमै तिनको जिन्दगी खुस छ, अनि मम्मी कहाँ गयो भन्छ त उसले तपाईँहरू बेलुका हिँडेको बेलामा, काममा गएको थिएँ भन्छु केही काम थियो होइन, तिमीलाई यस्तो चिज ल्याइदिन्छु भन्छु खुसी भइहाल्छ, कति पैसा लिनुहुन्छ ग्राहक, कसैले 1000 दिन्छन् कसैले 1500 दिन्छन् होइन, त्यही त अरू के हो, सबभन्दा धेरै चाहिँ कति पैसा पाउनु भएको छ, धेरै पैसा पनि अब 2-3 हजारभन्दा बढी पाइन्न त्यसले के हुन्छ गुजारा हुन्छ, तपाईँको चाहिँ कति पैसा पाउनु भएको छ, 2-3 हजार रुपियाँ, अब भनौँ न उसले भन्यो कहिले त पिर्छन् मैले भने नि त यसले, त्यही त हो व्यवहार नराम्रो भनेको त्यही त हो, के हो त व्यवहार, तपाईँको कुनै त्यस्तो छ अनुभव, अब गराकी लगेर गएको छैन कोही हरामी बेबी त भागेर पनि आउँछौँ नि त, भागेर आयौँ रोडमा राति रातिमा हिँडेर आउँछौँ, अब 1 बजे 2 बजे 3 बजे राति जहिले पनि भागेर आउँछौँ, आफ्नो जानको माया छैन, एउटा भनेर 3-4 जना त्यही पनि काम गराइदिए, उसले अरू गरौँ भन्नु लाग्यो अब मैले गर्न सकेन, तिन अब गेट त लागिहाल्यो टिनबाट कुदेर आएको टिनबाट, अनि म गेटबाट भागेँ उनीहरू पछाडि लागेर पुलिसहरू आइहालेको थिएँ, पुलिसहरूले देखेनन् म दुखिहालेँ, पुलिसलाई देख्दाखेरि उनीहरू भित्र घुसिहाल्छ, त्यस्तो भन्छ टिनबाट गिर्दाखेरि त चोट लाग्यो, अब म त अब हेर्नु काममा जाँदाखेरि एक्सिडेन्ट भयो र यस्तो भयो हेर्नु यो खुट्टा यो एक्सिडेन्ट भयो र राति रातिमा 1 बजे भयो एक्सिडेन्ट, राति रातिबाट डिरेक्सन गरायो होइन भित्रको हड्डी देखिएको थियो, यी दुई मिल्ने साथी हुन् एकै उमेरका, के हो नाम चाहिँ सुनिता के नाम भनौँ पछि हामीले चिनाउने बेलामा चाहिँ मायाले भुन्टी भन्छु, मेरो नाम शान्ता, अनि उहाँले भुन्टी भन्ने जस्तो तपाईँले चाहिँ उहाँलाई के भन्नुहुन्छ भन्नु त, खली भने के हो, बक्सिङ गर्दैन खलि, त्यस हाइटी छ न त्यही कारण मोटी हुनाले हाइटी हुनाले तपछि खलि भन्छ, तपाईँ चाहिँ भुन्टी ऊ चाहिँ खलि, बक्सिङ खुब हेर्नुहुन्छ कि क्या हो, त्यस्तै नाम सुनेको थिएँ कि, अनि उहाँले बक्सिङ हान्नुहुन्छ कि हान्नु न तपाईँलाई, त्यस्तो होइन, अनि तपाईँको घरमा चाहिँ को को छ, मेरो छोरी मेरो आन्टी भाइ बहिनी, दुबईका साना छोरी छन्, आमाहरू जस्तै एकै उमेरका, नजिकैको बोर्डिङमा पढ्छन्, यी दुवैले पढ्न पाएनन्, यी दुई मिल्ने साथीका जीवन कथा पनि लगभग उस्तै छ, उनीहरूले अहिले दिनरात देख्ने सपना पनि उस्तै, छोरीहरूको जीवन कथा चाहिँ सुखद होस्, छोरी त मेरो त मतलब पहिल्यै मतलब आफ्नो जवानीमै पाएको थिएँ मैले होइन, छोरी त 8 सालको छ, अर्को पनि छोरी पाथ्यो, छोरी बितिहाली छैन अहिले, अनि मैले 17 सालको उमेरमा छोरी पाउँ जेठवाला, यसको छोरी र मेरो छोरी 28 दिनले फरक छ, छोरीहरूले के भन्छ त, के भन्दैन बुवा खोइ मम्मी भन्छन्, मैले बुवा छैनन् छोरी भन्छु, के भन्ने त, मरिहाले बुवातिर सानैमा बितिहाले भनिदिन्छु, के भन्ने त अब होइन, बुवाको नाम सोध्छन् भोलिको दिनमा केही सोध्छन् के जवाब दिने, यसको छोरीले त पापा भन्छ, त्यो त सही त कुरा हो त, अब अहिलेको भनौँ अहिलेको स्थितिमा हामीलाई त होइन होइन, अब बिहान खायौँ भने साँझ के खाने हो भनेर चिन्ता लाग्छ, भयो त खाने होइन, अब अर्को बच्चाले राम्रो लुगा लगाउँदाखेरि हाम्रो बच्चाले भन्छ कि हामी
उनलाई पनि चाहियो कपडा होइन, के गरेर दिने? पढाइ लेखाइ भएन, पढाउँदैछु मेरो छोरीलाई, तपाईँले आफूले पढाइ भइदिए त्यहाँ केस किन सर्ने थियो? पढाइ भए त केही न केही जब गरेर खान्थ्यो नि त। आफू अनपढ गभर भए पनि त आफ्नो छोरीलाई त पढाउनु पऱ्यो होइन, राम्रो ठाउँमा होइन। ऊ पढी लेखी भने पछि भोलिको दिनमा गएर के गरेर जबै गरेर पनि होइन, केही काम गरेर मलाई खुवाउन त सक्छ होइन। अहिले म आफू त यस्तो पेसामा लागे लागेँ होइन, छोरीलाई पेसामा किन लगाउन भनेको भन्न खोजेको होइन। अब आठ आठ सालको छोरी पुगिहाल्यो, भोलिको दिनमा अब जवान छोरीको जातलाई जवान हुँदामा केही टाइम लाग्दैन होइन। अब पाँच छ सालपछि छोरी पनि जवान भइहाल्छ, अब यही ठाउँमा बस्नुहुन्छ मलाई होइन। अब अर्को आएर नेत खराब हेर्छ, अर्को आएर नेत त्यस्तै गर्छ, त आफ्नो छोरीलाई कहाँ लगेर बसाउने हामीले? अब दिदी बहिनी होइन, कैयौँ दिदी बहिनी इन्डियातिर पनि छन् होइन, उनको पनि त रोजगार हुनु पऱ्यो त, के गर्ने त? अब उमेर गएपछि हुँदैन यो गाउँमा के गरेर बस्ने, आफ्नो लाइफ त सेटल गर्नै पऱ्यो होइन। सरकारले केही दिन नदिन्छु दिन्छु भन्छ। हजुर, त्यही त इन्डिया गए पनि यस्तै काम हो, यही काम गर्नुपर्छ। जस्तो हामी ग्राहकसँग जान्छौँ त्यही काम हो। क्या को हो यो पारेको देशी हो? यहाँ तिनीको बुझ्छ को क्या भन्छ? हामी कुरा गर्दा गर्दै भुन्टीको फोन बज्यो, त्यसपछि उनीहरू हतारमा देखिए। भुन्टीले लुगा फेरिन्, शृङ्गार प्रचार गरिन्, खल्ली शृङ्गार बिना यसै निस्किने भयो। ग्राहकले बोलाएको छ कि तिमी जानु, म पनि जाने, सबै भइहाल्यो, तपाईँलाई पनि बोलाएको छ, सबै जानुहुन्छ दुईजना, कता जानुपर्ने भन्नु? उनीहरू फोनले बोलाएको गन्तव्यतिर लागे। यो बादी बस्तीको आजको कथा यति नै। अर्कालाई बुझाउने मन आफै किन रुन्छ, अर्कालाई बुझाउने मन आफै किन रुन्छ, काला कुर्ता ले।